बेडरुममा छिर्न पाएको छैन, गर्ने म अँगालो हालेर मलाई त खाटमा पल्टाएर टिकटक बनाउनु सुरु गर्छ। ल हेर्नुहोस् त गाइस, अब हामी त सुत्न आँट्यौँ भनेर उहाँ चाहिँ नि गर्लममा अँगालो हालेर टिकटक बनाउँछ। अब भर्खर भर्खर भएको बे, नयाँ नयाँ बे, अनि त हेर्नुहोस् मलाई पनि भित्रैदेखि हेर्नुहोस् त्यो प्रेम हुन्छ नि, माया जागेर आउँछ हेर्नुहोस्। अनि मलाई पनि त्यो प्रेम प्रदर्शन गर्न यति हतार हुन्छ, यति हतार हुन्छ, तर के गर्नु बेबी, भएन भन्छु कहाँ हुनु, भिडियो अपलोड नगरी त प्रेम प्रदर्शन गर्नै पाइँदैन अरे। ल हेर्नुहोस् त, त्यहाँबाट एकछिन आफू कुर्यो कुर्यो, अनि बेबी भएन भन्यो, हे तिमी चुपो लगाएर सुत न अरे, ल भो अब प्रेम प्रदर्शन नगरिकनै सुतिन्छ हेर्नुहोस्। त्यहाँबाट आफ्नो पुरानो गर्लफ्रेन्डलाई सम्झियो, सिरानीले च्याप्यो, सुत्यो। नमस्कार नमस्कार सबैलाई नमस्कार। दाइ भयो भयो, पुग्छ पुग्छ, त्यति भयो पुग्छ दाइ, पुग्छ दाइ। ए दाइ टिकटकको कुरै नगर्नुहोस् के, अहिले जहाँ दाइ टिकटक दाइ, यो कुरै नगर्नुहोस् दाइ, जानुहोस् घरमा गएर बनाउनुहोस् दाइ, भयो दाइ। सर्वप्रथम सबभन्दा पहिला भन्नुपर्दा त म टिकटकै श्रीमतीको श्रीमान हेर्नुहोस्। यसो विचार गर्दा स्वास्नी पीडितसँग खोलेर चलाउ कि भन्ने सोचमा छु। अब हेर्नुहोस् आफूलाई टिकटक भनेपछि पुरै एलर्जी, हेर्नुहोस् मनै पर्दैन। अब स्वास्नी भने बिहान 4 बजेदेखि रातिको 12 बजेसम्म टिकटकमै झुन्डेको झुन्डै। ए दाइ झुन्डिनु भनेको त्यो बनाउने भनेको दाइ, त्यो झुन्डी भनेर झुन्डेर बस्ने होइन, हेर्नुहोस्। अनि त्यहाँबाट म मेरो आफ्नै बेदा छ क्या दाइ, हेर्नुहोस् सबैलाई थाहा छ होला मेरो आफ्नै बेदा छ क्या। अब भन्नुपर्दा त हेर्नुहोस् तपाईँ र मेरो व्यथा एउटै होला, हेर्नुहोस् तपाईँ र मेरो कथा मिल्यो भने मिल्लाम, त्योभन्दा अरू पो के नै गर्न सकिन्छ। अब सबभन्दा पहिला टिकटकको कुरा गरौँ, हेर्नुहोस् हेर्नुहोस् मेरो बुढी बिहान उठे पछाडि टिकटक सुरु हुन्छ, म बिहान ओछ्यानमा सुतिरहेको हुन्छु, ए आएर नानावादी बनेर टिकटक बनाइराखेको हुन्छ, अनि उहाँ के भन्छ, ल हेर्नुहोस् त मेरो श्रीमान मेरो बाबा कति घुरेको बाघ घुरेको झैँ घुरिरहनु भएको छ बिहानी पख पनि, मेरो मात्र बुढा यस्तो हो कि सबैको बुढा यस्तो हो भन्छ। अब हेर्नुहोस् चिया बनाउन थाल्यो टिकटक, अब आफू बिहान उठेर चिया चिया बनाउँदै गर्दा, ल हेर्नुहोस् त मेरो बेबीले मेरो लागि कति माया गरेर चिया बनाइदिनु भएको, बिहानको चिया खानुको मजै अर्को छ भने टिकटक बनाउँछ। बेसी मात्र कहाँ हो र हेर्नुहोस्, अब खाना पकाउन थाल्यो टिकटक, मेरो बेबीले आज मेरो लागि यस्तो बनाइदिनु भयो उस्तो बनाइदिनु भयो, आज हामीले यस्तो खायौँ उस्तो खायौँ भने छ टिकटक बनाएको छ। अब त के भन्छ, हेर्नुहोस् त बेबी आज हाम्रो टिकटकमा कमेन्ट कति आउँछ, तपाईँ यसो गर्नुहोस् न म भिडियो बनाउँछु तपाईँ भाडा मान्नुहोस् है रे। ल ए दाइ मजाक नगर्नुहोस् न, मेरो व्यथा हो दाइ, तपाईँले पनि भोलि बिगारेपछि भाँडै मान्नुपर्छ हेर्नुहोस्। अनि त्यति मात्र हो, दिउँसो खाजा खानलाई पनि टिकटक बनाएको छ, आज हामीले यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भने टिकटक बनाएको छ। म त हेर्नुहोस् टिकटकले यो टिकटकले वाकदिक्क भइसकेँ, महिनाको 15,000 त मेकअपमा मात्र मेरो खर्च हुन्छ हेर्नुहोस्, महिनाको 15,000 मेकअपको लागि मागेर धुरुक्कै पार्छ, टिकटक बनाउनको लागि दिनका दिन कपडा चेन्ज हेर्नुहोस्, कपडा पनि एक दिन आज लगाएको टिकटक आज बनाएर लगाएको त्यो बनाएको टिकटक भोलि त्यही ड्रेसमा बनाउनु हुन्न अरे, अर्को चाहिन्छ अरे ड्रेस। ल हेर्नुहोस् त कति अचम्म छ, मलाई हेर्नुहोस् यस्तै पारा हो नि, यो टिकटकले मलाई जोगी नै बनाउँछ हेर्नुहोस् साँढे नै, मैले यसो विचार गरिसकेँ यो टिकटकले मलाई जोगी नै बनाउँछ। अब हेर्नुहोस् बेलुका सुत्ने बेला वो टिकटक भा फेरिले, हेर्नुहोस् बेलुका खाना साना खाएर बेडरुममा गयो, बेडरुममा छिर्न पाएको छैन, गर्ने म अँगालो हालेर मलाई त खाटमा पल्टाएर टिकटक बनाउनु सुरु गर्छ। ल हेर्नुहोस् त गाइस, अब हामी त सुत्न आँट्यौँ भनेर उहाँ चाहिँ नि गर्लममा अँगालो हालेर टिकटक बनाउँछ। अब भर्खर भर्खर भएको बे, नयाँ नयाँ बे, अनि त हेर्नुहोस् मलाई पनि भित्रैदेखि हेर्नुहोस् त्यो प्रेम हुन्छ नि, माया जागेर आउँछ हेर्नुहोस्। अनि मलाई पनि त्यो प्रेम प्रदर्शन गर्न यति हतार हुन्छ, यति हतार हुन्छ, तर के गर्नु बेबी, भएन भन्छु कहाँ हुनु, भिडियो अपलोड नगरी त प्रेम प्रदर्शन गर्नै पाइँदैन अरे। ल हेर्नुहोस् त, त्यहाँबाट एकछिन आफू कुर्यो कुर्यो, अनि बेबी भएन भन्यो,
ए तिमी चुप लगाएर सुत न अरे ल भो अब प्रेम प्रदर्शन नगरिकनै सुतिन्छ हेर्नुहोस्। त्यहाँबाट आफ्नो पुरानो गर्लफ्रेन्डलाई सम्झ्यो, सिरानीले च्याप्यो, सुत्यो। हेर्नुहोस् यस्तै पारा हो भने यो टिकटकले हामीलाई चाहिँ नि बच्चा पनि जन्म दिँदैन। मैले यसो विचार गर्दा गाह्रो छ हजुर, धेरै गाह्रो छ। म जस्तो यो टिकटक पीडित अहिले को भएको छ होला र? अब हेर्नु, पल्लो घरको छिमेकीको साथीले, साथीको बुढी अहिले चाहिँ नि लोकसेवामा, लोकसेवाको लागि तयारी गरिरहेछ। बहिनी ब्याङ्कको लागि तयारी गरिरहेछ। अब साथीको कुरै नगरौँ, ऊ अहिले प्राधिकरणको इक्जामको लागि रेडी गरिरहेको छ। अब त्यति मात्र हो र? अनि बुढीलाई, ए बुढी, ए बुढी, तँ पनि हेर त, पल्लो घरको उसले उसको लागि लोकसेवाको लागि तयारी गरिरहेछ भन्यो। के भन्छ? ए टिकटक त्यो गर्न नजानेहरूले मात्र हो त्यस्तो गर्ने, हामीलाई त यही टिकटकले हुन्छ। अब यो टिकटकबाट भाइरल भएर फिल्ममा इन्ट्री मार्ने रे, मोडेल बन्ने रे। ल हेर्नु न, मलाई मुख उहाँ गरेर बिगार्न आयो, न जिउ मर्काउन आउँछ, केही गर्न नआउनेलाई पनि दुःख पाइन्छ। हेर्नुहोस् कहिलेकाहीँ त्यो ओल्ला घर पल्ला घरका बुढाबुढीहरूले टिकटक बनाएर हाल्दा रहेछन्, हेर्नु न बुढाबुढी मिलेर। अनि त्यो देखेर त ओहो हो, कुच्चेको जस्तो अनुहार आउँछ, कुच्चेको या भएर फुलेर बसे। अनि मलाई भन्छ, उहाँ बुढा हेर्नुहोस् त, ऊ ओल्ला घर पल्ला घरका बुढाबुढी मिलेर टिकटक बनाउँछन्, तपाईँ चाहिँ केही गर्न जान्नुहुन्न अरे। मलाई के गर्न आउँछ हेर्नुहोस्? त्यसको लाइक, त्यो कमेन्ट, फलोवर्स बढेको दिन त्यसको अनुहारै उज्यालो हुन्छ। लाइक, कमेन्ट, फलोवर्स घटेको दिन त त्यो निचरेको कागजी जस्तो हुन्छ त्यसको अनुहार। त्यति मात्र हो र? एक दिन त ल यस्तो अरे, मलाई त लाइक, कमेन्ट अनि त्यसको चाहिँ नि त्यो फ्यान फलोवर्सहरू बढेको रहेछ, 1,00,000 पुगेछ। अनि मलाई त के भन्छ, बुढो मेरो त फ्यान फलोवर्सहरू 1,00,000 पुग्यो, म त अब पार्टी दिन्छु रे। यस्तो कोरोनाको बेला पार्टी साटी गर्ने होइन, पार्टी साटी गर्ने भाइ आफ्नै माइतमा घर घर भनिदिएको, चुपचाप लाएर बसी। यो टिकटकले हैरान पारेको छ। अनि आज त झडा गरेर आएको, मोडल बन्छु रे, फिल्ममा इन्ट्री हान्छु रे, कहिले आफ्नो अनुहार ऐनामा हेरेको छस् भनेको त सबै घरको झ्याल ढोका सब फुटाइदियो। अझ उहाँ मैले झ्याल ढोका सब त्यो झ्याल त्यो त्यसले त्यो झ्यालको सिसा सब फुटाइसिए पछाडि टिकटक बनाउनु लाएको थिएँ। हेर्नुहोस् त, मेरो बुढाले मलाई यस्तो भन्नुभयो अनि मैले त सिसाहरू फुटाइदिएँ भनेर टिकटक बनाउँदै थिएँ, म भागेर यता आएको। अब हेर्नुहोस् गएर त्यो फुटेको सबै सिसाहरू उठाउनु छ, बटुल्नु छ। हस् त, अब म बिदा हुन्छु। भाइब्रेसन मिडियालाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद।